जस्तो म 3 साल अब किन छुट्टी गएन भन्दा यस्तै कहिले घुम्ने यताउति हैन कहिले अब नयाँ ल्यापटप किन्ने हैन आफूले पनि खुसी बनाउनु पर्छ के भन्ने हो नि खाली पैसा कमाएर घरतिर मात्र पठाउने हैन अनि आफू चाहिँ खाली त्यो अनुहारमा 12 बजेको जस्तो ड्युटी ल हैन ओभर टाइम गर्दा पनि उद्रुष्ट अनुहार थियो त्यस्तो गराउनु हो त्यो त त्यही भएर आफूलाई खुसी बनाउन पनि कहिले नयाँ मोबाइल किन्ने कहिले नयाँ घडी किन्ने हैन आफूमा पनि केही न केही खर्च गर्नुपर्छ के मानिसले खाली जम्मै पैसा घरतिर पठाउने ओभर टाइमको हैन त्यही पैसा ईदको छुट्टीको घर पठाउने हैन घरतिर मात्र अरूलाई प्रगति गराएर पनि हुन्न के हुँदैन स्वयं आफू पहिला पर्फेक्ट हुनु पर्यो त्यसपछि बल्ल अरूलाई पर्फेक्ट गराउने हो के स्विमिङ खेल्दा पनि त्यही त हो नि हैन पहिला आफू बस्ने अनि बल्ल अरूलाई सिकाउने हो नि त आफू सिकेर अरूलाई सिकाउने हो त भनेको त पैसा धेरै कमाएर नि के गर्ने यार हो कि हैन त आखिरीमा मर्दा नाङ्गै हो हैन कता कता जान्छन् हैन तर जहाँ गए पनि मानिसले भनेको आफ्नो लक्ष्य पूरा गर्ने हो सही हो जस्तै मेरो लक्ष्य के हो भन्दा मेरो लक्ष्य भनेको अब त्यहाँ चोकमा 3 तले घर बनाउनु चाहे मैले यहाँ भाडा माझेर 3 तले घर बनाम हैन चाहे मैले कसैको कपडा धोएर गराम हैन चाहे मैले त्यो अब रुम सुम साफ गरेर बनाम चाहे अब लगेज सगेज उठाएर गएर टिप्सले बनाम चाहे मेरो सेलरीले बनाम त्यो त सही हो मेन भनेको हाम्रो इन्टेन्सन भनेको नि हाम्रो उद्देश्य के हो त्यो उद्देश्य पूरा हुनुपर्छ कि विदेश आएपछि नत्र त जापान कोरिया जहाँ गए पनि फाइदा छैन कि आफ्नो इन्टेन्सन आफ्नो उद्देश्यहरू पूरा गर्न सकेन भने नि जहाँ गए मान्छेले यार लेबर काम गरेर उहाँ 4 तले 5 तले घर बनाउँछन् हो कि न मान्छेले गीतै गाएर पनि हो कि न भन्नु त कत्र काठमाडौँमा घर जम्मा गर्छ सही हो जहाँ गए पनि हामीले भनेको के हो भने हाम्रो इन्टेन्सन उद्देश्य के हो त उद्देश्य पूरा गर्ने उद्देश्य पूरा भइसकेपछि नेपालमै केही सानो तिनो व्यवसाय गरेर जस्तै कस्तो भने मान्छेहरू हाँस्छन् नि हैन हजुर जस्तै त्यो मैले केही भने हैन ल मैले भनेको अब 10 लाख ब्याङ्कमा भयो भने बल्ल विवाह गर्छु भनेर भने नि मान्छेहरू हाँस्छन् के हो किन भन्नु त तर किन हाँस्छन् भने अब उनीहरूलाई थाहा हुन्न बुझ्दैनन् हैन म कतिको रेस्पोन्सिबल छु भन्ने मलाई मात्र थाहा हुन्छ के र मेरो फ्यामिलीलाई थाहा हुन्छ त्यो बाहेक अरू कसैलाई थाहा हुन्न त्यही भएर मान्छेहरूलाई यस्तो कुरा भन्दाखेरि हाँस्छन् के हो किन भन्नु त मैले 10 लाख ब्याङ्क एकाउन्टमा राखेर बिहा गर्छु भन्ने नि मान्छेहरू हाँस्छन् हो त्यही भएर अब मैले यो कुरा नभए नि किन तर मैले गरेँ भनेखेरि सबैले ओहो कहाँबाट ल्याएर गर्यो भन्ने नि कहाँबाट के हो कसो भनेर हुन्छ तर मैले यो कुरा फेरि पहिल्यै भने कसैलाई त्यो मान्छे हाँस्यो अनि पनि ल मलाई काम गर्न मजा आउँछ के कसरी मजा आउँछ भने त यस्तो गर्नाले त्यो साँच्चै पुरा गरेछ भनेर हैन मान्छेहरूले ओहो यसले त भनेको कुरा त गरेरै देखायो त्यही भएर मान्छेले भन्न पनि पर्छ कुरा पनि सुनाउने तर पुरा पनि गर्नुपर्छ के भएको छैन अनि बिहे कस्तो के गर्ने प्लानहरू छ अब के गरेर चाहिँ बिहे गर्ने योजनाहरू बनाउनु भएको छ त हजुरले अब बिहे गर्ने योजना त छ तर अझै उमेर पुगे छैन मेरो लक्ष्य चाहिँ नि 30 वर्षभन्दा अगाडि जस्तै 30 वर्षभन्दा उता कट्न भएन क्या 30 वर्षभन्दा यतैको उमेरमा बिहे गर्ने लक्ष्य छ है त्यसको लागि मैले अब पैसा सैसा अहिले कमाइरहेको छु सानो कुटुरो पनि बनाउँदैछु घरतिर दुलै राख्नको लागि त्यही हो त्यसको लागि बिहाको लागि चाहिँ धेरै अब कुरा नगरौँ अब त्यस्तो गर्लफ्रेन्ड सलफ्रेन्ड पनि छैन अब मागेर बिहा गर्ने हो अब मागेर बिहा गर्दा अब कोले अनि हजुरको पहिलाको गर्लफ्रेन्डहरू यसो छ होला ब्रेकअप भएकोहरू हजुर उहाँलाई के सन्देश छोड्नुहुन्छ अब छन त छन अब 2-3 जना थिए अब हैन 10 कक्षामा 8 कक्षामा 12 कक्षामा पढ्दा लभ परेकाहरू थिए हजुर अब सबैको चाहिने बिहा भएर घोरले छोराछोरी बनाइसकेका छन् हजुर अब उनीहरुको चाहिने आफआफ्नो जीवन जिउने आफआफ्नो हैन स्वतन्त्रता छ के अब उनीहरुले मसँगै बिहा गर्न पर्छ भन्ने पनि छैन मैले उनीहरुसँगै बिहा गर्न पर्थ्यो भन्ने पनि छैन हैन अब उनीहरुसँग बिहा गरेको म अहिले अब यसरी यहाँ बसेर गफ गर्न पाउँथेन होला मेरो जिन्दगी अर्कै हुन्थ्यो होला हैन त्यही भएर हुनीको कौन टाल सक्ता हे भन्छ नि एउटा हैन त्यो कहावतलाई चाहिँ नि म भन्न चाहन्छु त्यही भएर सबैलाई आफआफ्नो जीवन जिउने स्वतन्त्रता छ त्यही भएर मैले कसैलाई केही फोर्सफुल्ली गर्न चाहन्न सबै आफआफ्नो ठाउँमा आफआफ्नो टाइमलाइनमा आफआफ्नो जिन्दगी बिताइरहेका छन् बाटोमा भेटघाट हुँदा राम्रोसँग बोल्ने हाँस्ने यताउति त्यो चाहिँ भइरहेको छ त्यही हो हजुरको अब यो भिडियो मार्फत तपाईको अब पहिलाको गर्लफ्रेन्डहरुले पनि यो भिडियो हेर्छ होला है अब बाँकी सन्देशहरु अरु केही छोड्नु छ हैन उहाँहरुले निरन्तर हेर्नुहुन्छ मलाई थाहा छ कसैले लाइक गर्नुहुन्न कसैले कमेन्ट पनि गर्नुहुन्न हैन हेरेर मात्र छोड्नुहुन्छ मलाई थाहा छ हजुर तर उहाँहरुलाई चाहिँ नि
जहाँ जुन अवस्थामा भए पनि खुसी भएर राम्रोसँग होइन आफ्नो बालबच्चा पाल्ने होइन अनि त्यसपछि अब आफ्नो घर व्यवहार हेर्नु होला भनेर चाहिँ नि म आशिष दिन चाहन्छु। त्यही ल धन्यवाद छ हजुरलाई। धन्यवाद।